झन्डै नेपालको जस्तै भौगोलिक अवस्था र राजनीतिक व्यवस्था भएको द्वन्द्वग्रस्त मुलुक इथियोपियाले पछिल्ला वर्षहरूमा तीव्र आर्थिक वृद्धि हासिल गरेको छ। इथियोपिया पनि नेपाल जस्तै भूपरिवेष्टित पहाडी मुलुक हो। आन्तरिक तथा बाह्य द्वन्द्वबाट ठूलो क्षति बेहोरेको यो देश नेपाल जस्तै सङ्घीय गणतन्त्रात्मक मुलुक हो। यस देशमा पनि नेपालमा जस्तै राष्ट्र प्रमुखमा पहिलो महिला राष्ट्रपति र सरकार प्रमुखमा प्रधानमन्त्री रहेका छन् भने प्रधानमन्त्रीको पार्टीले संसदमा 470 मध्ये 454 सिट जितेको छ। इथियोपियाले सार्वजनिक पूर्वाधार र औद्योगिक पार्क निर्माण तथा जलविद्युत र कृषिमा लगानी केन्द्रित गरेर तीव्र आर्थिक विकास हासिल गरेको छ। करिब 35 लाख जनसङ्ख्या भएको राजधानी सहर आदिस अबाबामा केही वर्ष अघिसम्म 55% जनता झुप्रोमा बस्ने गर्दथे। हिजो आज सार्वजनिक निजी साझेदारीबाट संयुक्त स्वामित्वमा अपार्टमेन्टहरू निर्माण गर्ने कार्य तीव्र गतिमा भएको छ, जसका कारण सहरी बासिन्दाको जीवनस्तरमा नाटकीय सुधार आएको छ। अन्य सहरमा पनि अपार्टमेन्टहरू बन्ने क्रम तीव्र बनेको छ। सरकारले संयुक्त स्वामित्व हुने गरी निर्माण गरेका अपार्टमेन्टहरूमा 6 लाखभन्दा बढी नागरिकले बसोबास गर्न पाएका छन्। आदिस अबाबामा हिजो आज कारहरूको सङ्ख्या हत्तै बढेको छ। यसको अर्थ कार चढ्न सक्ने नागरिकहरूको सङ्ख्या बढेको छ। त्यहाँका अधिकारीहरू दिगो विकासका पूर्वाधारहरू बनाइरहेका छन्। वातावरण संरक्षण सहितको विकासका लागि आदिस अबाबामा रेल यातायातलाई जोड दिएको छ। विज्ञहरूले स्थानीय तहहरूलाई सघाइरहेका छन्। मागमा आधारित भएर यातायात योजना निर्माण भइरहेको छ। सन् 2030 सम्मको मागलाई सम्बोधन गर्न पूर्वाधार बनिरहेका छन्। सहरभित्र करिब 35 किलोमिटर लामो लाइट रेल मार्ग सञ्चालित छ। करिब 40 मिटर चौडाइ र 33 किलोमिटर लम्बाइको रिङ रोड रहेको छ। रोडको दुवै किनारामा 10-10 फिट चौडाइको पैदल मार्ग पनि बनाइएको छ। पछिल्लो दशकमा औसतमा वार्षिक 10% आर्थिक वृद्धि हासिल गरिरहेको छ इथियोपियाले। इथियोपियामा सन् 2000 मा 44% गरिबी रहेकोमा सन् 2011 मा 29% मा झरेको छ। 11 करोड जनसङ्ख्या रहेको इथियोपियामा करिब 3000 मेगावाट जलविद्युत उत्पादन भइरहेको छ। इथियोपियाले अहिले 6450 मेगावाटको ठूलो जलविद्युत आयोजना निर्माण गरिरहेको छ। देशमा करिब 90% ऊर्जा जलविद्युतबाट प्राप्त हुने गरेको छ। यहाँ जग्गाको स्वामित्व राज्यमा हुने व्यवस्था छ। नागरिकहरूले जग्गा लिजमा लिएर प्रयोग गर्न पाउँदछन्। पहाडबाट बग्ने 14 वटा मुख्य नदी रहेको इथियोपियामा लामो खडेरीका कारण कृषि उत्पादन कम हुने भएपछि सुक्खा मौसममा पनि खेती गर्न सकिने बाली टेफको खेतीलाई जोड दिएको छ। यहाँको मुख्य बाली त अझ कफी हो। विदेशी मुद्रा आर्जनको प्रमुख स्रोतका रूपमा रहेको कफी व्यापारबाट इथियोपियाले अरबौं डलर भित्र्याउने गरेको छ। देशका 16% नागरिकहरूको आम्दानीको मुख्य स्रोत नै कफी रहेको छ। 85% श्रम शक्ति कृषिमा संलग्न रहेको यस देशमा लेज्युम, तेलहन, सिरियल, आलु, उखु, मकै लगायतका बालीको पनि खेती हुने गरेको छ। 11,04,300 वर्ग किलोमिटर क्षेत्रफल रहेको इथियोपियामा इरिट्रियासँगको युद्ध र आन्तरिक द्वन्द्वमा परि लाखौं मानिसले ज्यान गुमाएका छन्। 2020 को नोभेम्बरमा ट्रिगे क्षेत्रमा सरकारी आक्रमण हुँदा 600 सर्वसाधारणको मृत्यु हुनुका साथै हजारौं मानिस विस्थापित भएका थिए। 2022 को मार्चसम्ममा ट्रिगे युद्ध र हिंसाका कारण 5 लाखको मृत्यु भएको अनुमान गरिएको छ। इथियोपियामा 2022 को नोभेम्बरमा इथियोपियन सरकार र टिग्रेयन विद्रोहीबीच शत्रुता बन्द गर्ने सम्झौता भएपछि शान्ति स्थापनाको आशा पलाएको छ। चर्को द्वन्द्वकै समयमा प्रधानमन्त्री अबिय अहमदले सन् 2019 मा सयौं प्रशासनिक कर्मचारी निष्कासन गरी तीव्र आर्थिक सुधारको घोषणा गरेका थिए। इरिट्रियासँगको लडाईँको पनि अन्त्य गरी उनले आन्तरिक राजनीतिक द्वन्द्व समाधानका लागि 13,000 राजनीतिक बन्दीलाई रिहाई गरेका थिए। अहमदको तीव्र आर्थिक सुधारको घोषणापछि सामाजिक पूर्वाधार तथा औद्योगिक पार्कहरूमा लगानी केन्द्रित गरिएको हो। हवस् त मेरो भिडियो यति नै। मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न हार्दिक अनुरोध छ। हवस् त, नमस्कार, धन्यवाद।
हजुर सर। त्यो सागरले हजुर